नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हिन्दू धर्मावलम्बीहरूले मनाउने चार विभिन्न रात्रिहरूमध्ये शिवरात्रि महारात्रिका रूपमा लिने गरिन्छ। आज महाशिवरात्रि पर्व, मुलुकभर धुमधामसँग हामीले शिवरात्रि मनाइरहेका छौँ। अनि पशुपतिनाथमा यो शिवरात्रि कस्तो देखियो, कसरी मनाइरहेका छन् भक्तजनहरूले, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट। भगवान शिवको पूजा आराधना गरी सोमबार विश्वभरका हिन्दू धर्म अनुयायीहरूले महाशिवरात्रि पर्व मनाएका छन्। प्रत्येक वर्ष फागुन शुक्ल चतुर्दशीका दिनलाई शैव रात्रिको नाम दिएको छ। हिन्दू सनातन संस्कृतिमा कालरात्रि, सुख रात्रि, मोहरात्रि र शिवरात्रि प्रख्यात छन्। त्यसै मध्येको एक शिवरात्रि पर्वमा पूजा आराधनाका लागि शिव मन्दिरहरूमा श्रद्धालु भक्तजनको उल्लेख्य उपस्थिति देख्न सकिन्थ्यो। शिवरात्रि पर्वका सम्बन्धमा विभिन्न पुराणहरूमा उल्लेख गरेको पाइन्छ। शिव पुराणमा उल्लेख भए अनुसार एक पटक पालनकर्ता भगवान विष्णु र सृष्टिकर्ता ब्रह्माबीच आफू आफूमा को ठुलो भन्ने विवाद उत्पन्न भएछ। विवाद यत्तिकै साम्य नहुने भएपछि संहारकर्ता भगवान शिवले जसले शिवलिङ्गको आदि र अन्त्य पत्ता लगाउन सक्छ उही ठुलो भन्नु भएपछि ब्रह्मा र विष्णु शिवलिङ्गको आदि र अन्त्य पत्ता लगाउन माथि र तल दुई अलग दिशामा जानुभयो। तर कसैले पनि आदि र अन्त्य पत्ता लगाउन नसकेपछि शिवजी आफैले ज्योतिर्स्वरूपको दर्शन दिनुभयो। लिङ्गात्मक रूपमा सोही ज्योतिर्स्वरूपको उत्पत्ति भएको रात्रिलाई शिवरात्रि भनिन्छ। यसरी शिवरात्रि शिवजी प्रतीकात्मक रूपमा लिङ्ग स्वरूपमा उत्पन्न हुनुभएको दिन हो। चन्द्र मासको चौधौँ दिन अर्थात् नयाँ चन्द्र उदाउनु पूर्वको रातलाई शिवरात्रि भनिन्छ। यस अर्थमा वर्ष दिनभरि बाह्रवटा शिवरात्रि रहनेमा हरेक वर्षको फागुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्त्व भने अतुलनीय छ। यस दिन प्रकृतिले नै मानिसलाई आध्यात्मिक पक्षतर्फ तान्ने विश्वास गरिन्छ। यसै आध्यात्मिक शक्ति आकर्षण अनि जागरणलाई आफ्नो शरीरमा प्रवाह गर्नका लागि पनि यो रातभरि जाग्राम बसेर शिवरात्रि पर्व मनाइन्छ। यो दिन भगवान शिवलाई आराधना गर्ने सबैभन्दा उपयुक्त दिनका रूपमा धर्म ग्रन्थहरूमा व्याख्या भएको पाइन्छ। ईशान संहितामा यो दिन भगवान शिवको आराधना गरी व्रत उपासना गरेमा मनुष्य जीवनबाट मुक्ति पाउने उल्लेख छ। व्रत मध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू यो दिन बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। यही धार्मिक विश्वास र भगवान प्रतिको भक्तिका कारण भक्तजनहरू मन्दिर आउने गर्छन्। यहाँ चाहिँ एकदमै राम्रो, जे मनमा हुन्छ होइन, मनोकामना आफ्नो चाहिँ पुरा हुन्छ। त्यही भएर हामी विद्यार्थी हौँ, हामीलाई पनि भोलि गएर राम्रो होस् भनेर आएको हौँ। बिहान 4 बजेदेखि आयोस् लाइन, एकदम हामीले चाहिँ 4 घन्टा जति भयो लगभग, सहजै मान्नुपर्छ। अब गरियो भनौँ, सहज तरिकाले गरियो, ठिकै भयो। हामी त अब 4 बजेदेखि लाइन बसेको, यता गुएसरी साइडबाट लाइन बस्यौँ। लाइन चाहिँ एकदमै गाह्रो थियो, पछाडि हामी चाहिँ 4 बजे आएर लाइन बसेको, धेरै टाढो थियो, अहिले चाहिँ सक्यो, ठिकै भइरहेछ।
दर्शन सजिलो भयो लाइन बसेको तिन बजेदेखि त्यहाँ पशुपति गौशालामा चाहिँ अलिक गाह्रो भयो यो आस्था हो विश्वास हो आफ्नो इनर्जी लिने हो सबै भक्तजनहरूसँग आयौँ भगवान्को दर्शन गरियो शिवरात्रिको दिन भनेर खुसी हुनु आफैभित्र खुसी हुनु हो कि विश्वास छ भनेर विश्वासले त आएको नि छ भगवान्ले मनोकामना पुरा गर्छ भनेर सजिलो रहेछ सक्यो बाबा आज उहाँ शिवको दर्शन गर्न आएको सोमबार पनि शिवरात्रि शिवजीको दर्शन गर्न आएको हजुर हामी शिवरात्रिको विशेष प्रसङ्ग काठमाडौँमा अवस्थित पशुपतिनाथ मन्दिरसँग जोडिन्छ पशुपतिनाथको शिवलिङ्ग शिवजीको ज्योतिर्लिङ्ग भएको शास्त्रीय मत छ त्यसैले पनि नेपालको राष्ट्र देवका रूपमा पूजित पशुपतिनाथ शैव मार्गी हिन्दूहरूको एकमात्र शिवलोकका रूपमा प्रसिद्ध छ त्यसैले पनि यो मन्दिरमा शिवरात्रिका दिन श्रद्धालुहरूको बाक्लो भिड लाग्ने गर्दछ मन्दिरमा उपस्थित दर्शनार्थीको सहजतालाई ध्यानमा राख्दै पर्वका अवसरमा बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खोलिएका थिए पशुपति मूल मन्दिर प्रवेशका लागि बाहिरबाट 3 लाइन र मूल मन्दिर परिसरमा प्रवेश गरेपछि 5 लाइनको व्यवस्था गरिएको थियो जस अनुसार मित्र पार्क तथा गौरीघाटबाट उमाकुण्ड दक्षिणामूर्ति रुद्रगाडेश्वर हुँदै उत्तर ढोकाबाट एक एक गरी 2 जय बागेश्वरी इट्टापाखा भुवनेश्वरी अघिको सानो फलामे ढोका हुँदै पश्चिम प्रवेशद्वारबाट 1 32 पुतली गौशाला तथा विमानस्थल गौशाला भएर पिङ्गला स्थान सुमार्गी भवन 4 शिवालय पञ्चदेवल हुँदै दक्षिण ढोकाबाट 1-1 गरी 2 लाइनको व्यवस्था गरिएको थियो यस वर्ष दर्शनका लागि कुनै पनि किसिमका पासको व्यवस्था गरिएको थिएन त्यस्तै ज्येष्ठ नागरिक र अशक्तलाई पनि लाइनमा बस्नु नपर्ने व्यवस्था मिलाइएको थियो यसै गरी पर्वका अवसरमा पशुपति मन्दिर परिसरमा विभिन्न सेवा सुविधा उपलब्ध गराइएको थियो समस्त भक्तजनलाई लक्षित गर्दै कोही कतै हराए वा केही सामान भेटिए हराए यस्ता सूचना सम्प्रेषणका लागि सामुदायिक प्रहरी सेवा केन्द्र र विश्व हिन्दू युवा सङ्घको संयुक्त सहभागितामा खोज खबर शिविर सञ्चालन गरिएको थियो हाम्रो वरिपरिका मान्छेलाई त त्यति समस्या पर्दैन भक्तजनहरूलाई त भारतदेखि आउनुभएका भक्तजनहरू छलिने समस्याहरू धेरै आएको छ अहिले आजैको डाटालाई हेर्ने हो भने पनि झन्डै 3 दर्जन जति त्यस्ता इन्डियन भक्तजनहरू छलिएर यहाँ आएर चाहिँ एनाउन्स गराउनु भयो उहाँहरू आफन्त पाइयो पनि भेटियो पनि अनि त्यसरी जानुभयो यो अर्थमा धेरै प्रभावकारी छ त्यस्तै मन्दिर परिसरमा विभिन्न सङ्घ संस्थाले स्वास्थ्य शिविर सञ्चालन गरेका थिए केही संस्था तथा सहृदयले निशुल्क भोजन भण्डाराको व्यवस्था गरेका थिए होइन हामी सेवाभावले गरेको हो अब आज 5 वर्ष हाम्रो पुरा भयो यहाँ भक्तजनहरूले पनि आज राति 12 बजेदेखि हामी चलाएका छौँ भक्तजनहरूको उचो लागेको लागेकै छ जतिसक्दो छिटो र छरितो दर्शनार्थीहरूलाई र भक्तजनहरूलाई चाहिँ सेवा पुगोस् जुन भन्ने उद्देश्यले नै गरिएका कार्यहरू हुने र यसमा जो बाहिरबाट आएको होस् अथवा जोसुकै होस् त्यसले दर्शन गरेर जान पाउनुपर्छ भन्ने एउटा उद्देश्य हो शिवरात्रिमा पशुपतिनाथको महिमा गृहस्थी भक्तजनमा मात्र सीमित छैन यो भन्दा बढी आध्यात्मिक साधनामा खारिएका र सिद्ध साधक योगीजनमा बढी छ योगी अनि साधकहरूका लागि शिव भगवान नभइकन एउटा आदिगुरु हुनुहुन्छ जसले योग शिक्षाको सुरुवात गर्नुभयो यसैले पनि नागा बाबा वा अन्य साधु सम्प्रदायका योगीजनहरू पशुपतिमा साधनाका लागि आउनुहुन्छ नेपालका मात्र नभई छिमेकी मुलुक भारतबाट समेत यस्ता योगीजनहरू पशुपति मन्दिरमा आउनुहुन्छ Hare Hare Bole Namah Shivaya Hare Shivaya Hare Shivaya
राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा रहेको यो दिनमा पशुपतिनाथमा रातको चार प्रहरमा चार प्रकारका पूजाका अतिरिक्त महादीप, अखण्ड दीप, लक्ष्य बत्ती तथा दीप उत्सवका साथै लाख बेलपत्र अर्पण गरिन्छ। कैलाशकुट र किरातेश्वरका संगीत आश्रममा शास्त्रीय नाचगान गरिन्छ। त्यस्तै मन्दिर दर्शनमा आएका भक्तजन पनि भजन कीर्तनका साथ नाचगानमा रमाउँछन्। हिन्दू धर्ममा शिवजी भगवान मात्र नभई एक दर्शनका रूपमा रहनु भएको छ। उहाँ देवताका पनि देवता हुनुहुन्छ। संहारकर्ता भइकन पनि सृष्टिको रक्षाका खातिर आफूलाई समर्पित गर्नुहुन्छ। त्यसैले त कालकुट विष आफूले ग्रहण गरेर सारा प्राणीलाई बचाउनु भयो। रुद्र स्वरूपमा भएर पनि आशुतोष हुनुहुन्छ। सामान्य जलधाराको पूजाले पनि प्रसन्न हुनुहुन्छ। करुणामय पात्र हुनुहुन्छ। तर पछिल्लो समय शिव तत्त्वको रूप नबुझी गाजा, भाङ अनि धतुरोको प्रसङ्ग जोडी उहाँको महिमालाई अपव्याख्या गरिन थालेको छ। गाजा, भाङ अनि धतुरोको सेवनले शिव बनाउँदैन। पर्व मनाउन त त्यो पर्वको महिमा बुझ्न जरुरी छ। शिवरात्रि मनाउँदै गर्दा शिव तत्त्वको महिमा पनि बुझ्नु पर्छ। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्नु हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, महान पर्व शिवरात्रिको यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।